राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, चाणक्यले भनेका छन्, आगो र पानी, सर्प र शासक, यिनको कहिल्यै भर नगर्नु र नजिस्काउनु। किनकि जुन बेला यिनलाई सन्की चल्छ त्यतिखेर जे पनि हुन सक्छ, जे पनि गर्न सक्छन्। ठ्याक्कै यस्तै भइराखेको छ हाम्रो देशमा शासकको सन्कीपनाका कारण। महामारीका बेला जनतालाई बेवास्ता गर्नेदेखि अध्यादेश ल्याउने, संसद विघटन गर्ने सम्मका हरकत भएका छन्। आफ्नो सहजताका लागि जे पनि गर्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले अब प्रतिनिधि सभापछि प्रदेश सभा समेत भङ्ग गरिदिने तयारी गरेका छन्। सत्ताको तुजुक देखाउँदै उनले जसले जहाँ अप्ठ्यारो पार्छ त्यसलाई त्यही सिद्ध्याउने रणनीति लिएका छन् र त्यही रणनीति अनुसार संविधान र कानुनलाई रद्दीको टोकरीमा फालेर प्रधानमन्त्री ओलीले प्रदेश सभा समेत विघटन गर्ने तयारी गरेका छन्। आज हामी कार्यक्रममा प्रदेश सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको तयारी र ओलीका एकपछि अर्को सन्कीपूर्ण निर्णयको श्रृङ्खला देखाउँदैछौँ। कार्यक्रमको सुरुमा चाहिँ किन गर्न लागिँदैछ प्रदेश सभाको विघटन र त्यसको सम्भावना कति छ त्यो देखाउँदैछौँ। सरकार ढल्ने देखेपछि संघीय संसदको प्रतिनिधि सभा नै भङ्ग गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश सभाहरू समेत विघटन गर्ने तयारी गरेका छन्। प्रतिनिधि सभा विघटनपछि सत्तारूढ नेकपा फुटेसँगै प्रदेश सांसदहरू विभाजित भएपछि ओली निकटका मुख्यमन्त्रीहरू धरापमा परेका छन्। ओली निकटका 4 जना मुख्यमन्त्री अल्पमतमा पर्ने देखिएसँगै उनले प्रदेश सभा नै विघटनको तयारी गरेका हुन्। प्रदेश सरकार चलाउन खोजे विघटन गर्ने उनको धम्की छ। संविधानले प्रधानमन्त्रीलाई प्रदेश सभा विघटन र निलम्बनको अधिकार नदिए पनि राष्ट्रपतिलाई त्यो अधिकार सुम्पिएको छ। संविधानको धारा 232ले प्रदेश सभा निलम्बन वा विघटन गर्न सक्ने अधिकार राष्ट्रपतिलाई दिएको छ। संविधानको धारा 232 को उपधारा 3 मा कुनै प्रदेशमा सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय वा स्वाधीनतामा गम्भीर असर पर्ने किसिमको कार्य भएमा राष्ट्रपतिले त्यस्तो प्रदेश मन्त्री परिषदलाई आवश्यकता अनुसार सचेत गराउन प्रदेश मन्त्री परिषद र प्रदेश सभालाई बढीमा 6 महिनासम्म निलम्बन गर्न वा विघटन गर्न सक्नेछ भन्ने उल्लेख गरेको छ। यही धारालाई प्रयोग गरेर राष्ट्रपतिले प्रदेश सभा विघटन गर्न सक्नेछन्। राष्ट्रपतिलाई दिएको यही अधिकार प्रधानमन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत प्रयोग गर्न सक्ने कानुनविदहरूको तर्क छ। संविधानले नलिएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको निर्णयलाई सहजै लालमोहर लगाएकी राष्ट्रपति भण्डारीले प्रदेश सभा विघटन पनि ओलीको इसारामा सहजै गर्न सक्ने कानुनविदहरूको आशंका छ। प्रधानमन्त्रीलाई त्यो सुरक्षा दिएको छ 2 वर्षसम्म अविश्वासको प्रस्ताव दर्ता गर्न नसक्ने र एकचोटि अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि फेरि 1 वर्षसम्म दर्ता गर्न नसक्ने र प्रधानमन्त्रीले पनि संसद विघटन प्रतिनिधि सभा विघटन गर्न नसक्ने भनेको छ। त्यसैले अब त्यो हुँदाहुँदै उहाँले विघटन गर्नुभएको कुरो गैर संवैधानिक छ भनेर भनेको यस कारणले हो। जहाँसम्म प्रदेश सरकारको कुरो छ यस्तो हुँदैन नि, खेलको नियम हुन्छ होइन। तपाईँ खेलको नियमभित्र बसेर गर्नुपर्ने हुन्छ कि अहिले चाहिँ उहाँले चाहिँ आफ्नो पद धरापमा पर्यो भनेर देशलाई बर्बाद गराउने कुरो हुन्छ। अब भनौँ न, यदि प्रदेश सभाको सरकारलाई कसैले अविश्वासको प्रस्ताव दर्ता गर्न सक्दैन, सक्छ नि। संविधानले त्यो व्यवस्था गरेको छ प्र्याक्टिस गर्नको लागि नै। त्यसो भए हुनाले उहाँले अहिले जे भन्दै हुनेछ त्यो सबै गैर संवैधानिक छ। वास्तवमा लहरमा त्यो काम गर्न थाल्नु भएको छ, त्यसैले त्यो गलत कुरो, त्यसो गर्न मिल्दैन। संविधानको धारा 232 को उपधारा 3 लाई टेकेर राष्ट्रपतिले प्रदेश मन्त्री परिषद र प्रदेश सभा निलम्बन र विघटन गरे पनि संघीय संसदबाट भने अनुमोदन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। संविधानको धारा 232 को उपधारा 4 ले प्रदेश सभा विघटन भएको 35 दिनभित्र संघीय संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतबाट अनुमोदन गराउनु पर्ने उल्लेख गरेको छ। तर संविधानमा प्रतिनिधि सभा पनि नभएको वा विघटन भएको अवस्थामा के हुन्छ भनेर कहीँ पनि बोलिएको छैन।
त्यसबाहेक धारा 232 को उपधारा 3 लाई मापन गर्ने आधार पनि कहीँ कतै छैन। तर यदि राष्ट्रपतिले कुनै आधार वा कारण देखाएर प्रदेशसभा विघटन गरेको अवस्थामा त्यो प्रदेशमा संघीय शासन लागू हुने उल्लेख छ। ओली अहिले यही रणनीतिमा छन्। आफू निकटका मुख्यमन्त्रीलाई हटाएर प्रदेश सरकार फेरबदलको प्रयास गरिए राष्ट्रपतिलाई दिएको अधिकारलाई प्रयोग गरेर प्रदेशसभा नै निलम्बन गरिदिने। उनी आफ्नो सहजताका लागि जे पनि गर्ने रणनीतिमा रहेकाले त्यो प्रयास नहोला भन्न नसकिने कानुनविदहरूको तर्क छ। प्रधानमन्त्रीले एकपछि अर्को यस्ता अप्रिय कदम चाले त्यसले देश र संविधानलाई नै खतरामा पार्न सक्ने संविधानविदहरू बताउँछन्। संविधानले जे भनेको छ त्यो गर्नुपर्ने भयो। यहाँ लहरमा होइन एकदमै चाहिँ सनकको भरमा चाहिँ शासन गर्ने हो र त्यसले त कहाँ पुऱ्याउँछ मुलुकलाई। आज यत्रो लडेर ल्याएको संविधान सभाले बनाएको संविधान काम नलाग्ने बनाइयो भने अब कुन चाहिँ संविधानले नेपालमा काम गर्छ भन्नुहोस्, कुन चाहिँ संविधानले गर्छ? प्रदेश सभाहरू किन खतरामा? संसद विघटनसँगै सत्तारूढ नेकपा विभाजित भएको छ। पुष्पकमल दाहाल माधव नेपाल समूहले प्रधानमन्त्री समेत रहेका ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ भने ओलीले आफू निकटका नेताहरूको अलगै भेला गर्दै आएका छन्। दुई फ्याक भएको नेकपाको असर सिधै प्रदेशमा देखिएको छ। नेकपाको नेतृत्वमा 6वटा प्रदेशमा सरकार बनेकोमा 4वटा ओली निकटका मुख्यमन्त्री छन्। प्रदेश 1 बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश सरकार नेकपाभित्र बढेको शक्ति सङ्घर्षका कारण धरापमा परेका छन्। यी 4वटै प्रदेशमा दाहाल नेपाल पक्षका सांसदको बहुमत छ। त्यसकारण ओली निकटका मुख्यमन्त्रीलाई हटाएर दाहाल नेपालले आफू निकटका नेताहरूको नेतृत्वमा सरकार बनाउन सक्छन्। यदि प्रदेश सरकार यसरी फेरिए भने ओलीका लागि अवस्था निकै प्रतिकूल हुन सक्छ। त्यसैले पनि प्रधानमन्त्री ओलीले कुनै पनि बहानामा प्रदेशसभा विघटन गराउन सक्ने आकलन गरिएको छ। यसका लागि संविधानको धारा 232 को उपधारा 3 लाई प्रयोग गरेर उनले आफ्नो व्यक्तिगत र गुटगत स्वार्थको रक्षाका लागि प्रयास गर्न सक्ने देखिएको कानुनविदहरू बताउँछन्। हो, आफू अप्ठ्यारोमा फस्ने देखेपछि प्रधानमन्त्री ओलीले प्रदेश सभा समेत विघटनको तयारी गरेका छन् र प्रदेशहरूलाई सधैँका लागि विदा गर्नुपर्छ भन्ने लाइनमा यतिखेर प्रधानमन्त्री ओली पुगेका छन्। ओलीले संघीयता खारेजका लागि बनाइराखेको चुनावी रणनीति देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, आज हामी बाइलाइनमा सनकका भरमा प्रतिनिधि सभा विघटन गरेका प्रधानमन्त्री ओलीले प्रदेश सभा समेत विघटन गर्ने तयारी गरेको विषय देखाइराखेका छौं। आफू निकटका मुख्यमन्त्री धरापमा परेपछि प्रदेश सभा विघटनको हतियार चलाउन लागेका प्रधानमन्त्री ओलीले यसलाई सधैँका लागि खारेज गर्नुपर्छ भन्ने लाइन यतिखेरसम्म आएका छन्। उनले चुनावी एजेन्डा र रणनीति पनि त्यही अनुसार बनाइराखेको पाइएको छ। प्रदेशहरू बेकामे भएकाले संघीयताको बोझ हटाउनुपर्छ भन्ने निचोडमा ओली पुगेका छन्। प्रतिनिधि सभा विघटन भइसकेपछि यति बेला प्रधानमन्त्री केपी शर्मा ओली चुनावी एजेन्डा र रणनीति बनाउन तल्लीन भएका छन्। हुन त करिब 4 महिना मात्रै बाँकी रहेको अवस्थामा आगामी वैशाखमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने आशंका कायमै छ। अन्य दलहरूले संसद विघटनकै विरोध गरिराखेको अवस्थामा निर्वाचन तत्कालै भइहाल्ने सम्भावना कमजोर रहेको राजनीतिक विश्लेषकहरूको टिप्पणी छ। तर पनि ओली भने चुनावमा जाँदा के एजेन्डा र रणनीति सहित जाने भन्ने तयारी गरिराखेका छन्। विश्लेषकहरूका अनुसार ओलीले मुख्यतः 3वटा एजेन्डालाई आफ्नो हतियारका रूपमा प्रयोग गर्ने सम्भावना छ। त्यसमध्ये पहिलो कामविहीन जस्ता बनेका प्रदेशहरू खारेजीको एजेन्डा लाने, दोस्रो धर्मनिरपेक्षता खारेजीको एजेन्डा बोक्ने र तेस्रो चाहिँ पुरानै फन्डा, रेल र पानी जहाजका सपना बेच्ने। उनी पहिलो एजेन्डा अर्थात् प्रदेश खारेजीको विषयलाई सशक्त रूपमा उठाउने तयारीमा छन्। तत्काल प्रदेश सभा विघटन गर्ने र पछि त्यसको कुनै काम छैन भनेर प्रचार गर्ने उनको रणनीति छ, जसको संकेत उनले बुधबार एक टेलिभिजनलाई अन्तर्वार्ता दिने क्रममा दिएका छन्। अन्तर्वार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश सरकारमा आक्रमण गरे विघटनसम्म गरिदिने धम्की दिए, जबकि प्रदेश सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नभएर राष्ट्रपतिलाई मात्रै छ। तर राष्ट्रपतिकै आड लिएर प्रधानमन्त्री ओलीले आफू निकटका मुख्यमन्त्रीमाथि अविश्वासको प्रस्ताव आए प्रदेशमा पनि कदम चाल्ने बताइसकेका छन्।
यसको अर्थ अब प्रधानमन्त्रीले राष्ट्रपतिलाई प्रयोग गरेर प्रदेश सभा पनि विघटन गर्ने अवस्था आउन लागेको चर्चा चल्न थालेको छ। राजनीतिक विश्लेषक श्याम श्रेष्ठ पनि प्रधानमन्त्रीको हरकत हेर्दा उनले प्रदेश सभा पनि विघटन गर्न सक्ने खतरा देख्छन्। सरकारमा उहाँकै सरकार छ नि त, अनि एउटामा जहाँनिर माओवादीको छ त्यो कर्णाली प्रदेश हो, त्यो बाँकीमा त उहाँकै मान्छेका सरकारहरू छन्। अनि उहाँले विघटन गर्ने भनेको उहाँकै मान्छेको नेतृत्वमा रहेको सरकार विघटन गर्ने हो। त्यो गर्दाखेरि त आफ्नै गोडामा बन्चरो होला। त्यसो भएको हुनाले उहाँले विघटन गर्दाखेरि कर्णाली प्रदेशको सरकार विघटन गर्नुहुन्छ, त्यति मात्रै हो। प्रधानमन्त्री ओलीको भनाइले उनी प्रदेशमा पनि संघीय शासन लागू गर्न चाहन्छन् भन्ने प्रष्ट संकेत गर्छ। तर यो वर्तमान समयको मात्रै प्रतिक्रिया नभएर उनी पहिलेदेखि नै संघीयता विरोधी थिए र उनलाई संघीयता मन नपरेको राजनीतिक विश्लेषक श्याम श्रेष्ठको टिप्पणी छ। ओली अहिले त्यही संघीयता खारेज गर्ने अर्थात् प्रदेश सभाहरू विघटन गर्ने तयारीमा जुटेका छन् र उनी त्यसैलाई चुनावी एजेन्डा बनाउने रणनीतिमा छन्। तत्काल संकट टार्न प्रदेश सभा विघटन गर्ने र पछि त्यसको कुनै काम छैन भन्दै प्रचार गरेर त्यसैलाई चुनावी एजेन्डा बनाउने उनको रणनीति रहेको विश्लेषकहरूको दाबी छ। उहाँको चरित्र अब संविधान नै खाने चरित्र भएपछि त उहाँले त उहाँको लागि त जे पनि त हुन सक्छ। उहाँको स्वार्थ अनुकूल भएन भने त उहाँले जे पनि त गर्ने हुने भयो। त्यसकारणले उहाँको उसले चाहिँ चुनाव हुन्छ कि भन्ने कुरामा ठुलो प्रश्न चिन्ह छ। उहाँ आफैलाई अनुकूलता भयो भने चुनाव, होइन भने अर्थोक्ति केही हुने सम्भावना छ। तर अहिले त चुनाव त के संसद त बिउजिहाल्छ नि। यो संसद उहाँले चाहे तापनि यो संसद पुनर्स्थापना नहुने सम्भावना मैले देखिरहेको छैन। पुनर्स्थापना हुन्छ। यो वाम विश्लेषक श्रेष्ठका अनुसार ओलीलाई संघीयता मात्रै होइन, जातीय पहिचान, धर्मनिरपेक्षता र गणतन्त्र पनि मन परेको छैन। उनी प्रदेश सभा विघटन गरेपछि त्यसलाई सधैँलाई खारेज गर्नुपर्ने एजेन्डा बनाउने र दोस्रोमा धर्मनिरपेक्षता खारेजीको पनि अभियान चलाउने विश्लेषकहरूको टिप्पणी छ। हिन्दू धर्मको माग गर्नेहरूको सेन्टिमेन्टल क्याच गर्न सके फेरि चुनाव जित्न सकिने ओलीको ठम्याइ छ। त्यसैले विश्लेषकहरूका अनुसार उनी त्यसको पनि विकल्प खोज्नुपर्छ भन्ने लाइनमा उभिन सक्छन्। अब होइन, उहाँ हिन्दू राष्ट्रको एजेन्डा त उहाँलाई तीनटा कुरा मन परेको छैन। एउटा गणतन्त्र मन परेको छैन, अर्को संघीयता मन परेको छैन, अर्को समावेशिता मन परेको छैन। हिन्दू राष्ट्र, हिन्दू नेपाल धर्मनिरपेक्ष घोषणा गरेको पनि उहाँलाई मन परेको छैन। त्यसकारणले उहाँले बाँकी सबै एक ठाउँमा हुँदाखेरि उहाँ चाहिँ यता राजावादीहरूसँग मिल्ने सम्भावना त्यत्तिकै छ। त्यसो हुँदाखेरि यो धर्मनिरपेक्षताको एजेन्डा विरुद्ध जान सक्नुहुन्छ उहाँ। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्न गरेको सिफारिस असंवैधानिक भएको र अदालतले त्यसलाई बदर गरिदिने श्रेष्ठको दाबी छ। यदि राष्ट्रपतिको निर्णय बदर नभएको खण्डमा पनि 2078 सालकै वैशाखमा निर्वाचन हुन नसक्ने श्रेष्ठको जिकिर छ। प्रधानमन्त्री ओलीले 4 महिना पछि नै निर्वाचन गर्नका लागि यस्तो नगरेको भन्दै काङ्ग्रेसको देउबा समूहले मात्रै निर्वाचन चाहेर पनि नहुने बताउँछन्। उहाँले त चुनावै चाहनु भएको छ, तर शेरबहादुर देउपाको मात्र वीरता त होइन काङ्ग्रेस त। त्यहाँ त सेन्सिबल मान्छेहरू छन्, त्यहाँ आवाज पनि छ कि यतिखेर यत्रो धेरै सैद्धान्तिक खडेरी भएको बेलामा, यत्रो धेरै चाहिँ सङ्कट भएको बेलाले थपक्क चुनावमा जाने हो भन्ने आवाज चर्कै छ त्यहाँ। त्यो आवाजलाई मिचेर जाने स्थिति छैन। त्यसकारणले काङ्ग्रेसले हतपति चुनावमा नजाला भनेर भन्छु र गयो भने काङ्ग्रेसको लागि पनि यो आत्मघाती गोल बराबर हुनेछ। राजनीतिक विश्लेषक श्रेष्ठका अनुसार प्रधानमन्त्री ओलीले पहिले त निर्वाचन चाहेकै छैनन्। यदि निर्वाचन भइहाल्ने अवस्थामा पनि उनी पपुलर बन्नका लागि पब्लिक सेन्टिमेन्ट हेरेर एजेन्डा बनाउँछन्। उनको प्रमुख 2 एजेन्डामा प्रदेश सरकारको खारेजी गरी सङ्घ र स्थानीय तह मात्रै राख्ने र धर्मनिरपेक्षताको खारेजी आउन सक्नेछन्। यी 2 प्रमुख एजेन्डाबाट प्रधानमन्त्री ओलीको दललाई संघीयता विरोधी वा प्रदेश सरकारको काम छैन भन्नेहरू तथा धर्मनिरपेक्षता खारेज गर्दा अधिकांश हिन्दू धर्मावलम्बीहरूको मत तान्न सकिने निष्कर्ष छ। दर्शकबिन, आज हामी बाइलाइनमा प्रतिनिधि सभापछि विघटन गर्न लागि प्रदेश सभा
र ओलीका सन्कीपूर्ण निर्णयहरूको श्रृङ्खला देखाउँदैछौँ। पछिल्लो 9 महिना यता मात्रै प्रधानमन्त्री ओलीका निर्णयहरू हेर्ने हो भने उनले अक्सर निर्णय सनकका भरमा गरेका छन्। महामारीमा जनताको निशुल्क परीक्षण र उपचार नगर्ने, कसैलाई नसोधी संसदको अधिवेशन बन्द गरिदिने, मनलाग्दी अध्यादेश ल्याउने र संसद नै विघटन गरिदिने, यी सबै काम जनताप्रति उत्तरदायी र संविधान पालक शासकले गर्नै सक्दैन। सक्छ त केवल सन्की शासकले मात्रै यस्तो निर्णय लिन सक्छ। प्रतिनिधि सभा विघटनको तरङ्ग सेलाउन नपाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश सभा विघटनको तयारीमा लागेका छन्। प्रधानमन्त्री ओलीले यसरी एकपछि अर्को गैर संवैधानिक निर्णय गर्दै स्वेच्छाचारी रूपमा अघि बढिरहेका छन्, जसका कारण नेकपा पार्टी त सक्ला रहेन नै मुलुक समेत थप सङ्कटतर्फ जाने खतरा बढेको छ। पछिल्लो 9 महिना यताको मात्रै निर्णयलाई हेर्ने हो भने पनि प्रधानमन्त्री ओलीले कसरी आफू अनुकूल निर्णय गर्दै गए भन्ने कुराले पनि उनको अहङ्कार र दम्भका आधारमा सन्कीपूर्ण निर्णय गर्ने गरेको पुष्टि हुन्छ। निर्णय नम्बर 1, दल विभाजन सम्बन्धी र संवैधानिक परिषद सम्बन्धी विधेयक। गत वैशाख 8 गते मुलुकमा कोरोना महामारीका कारण मुलुक लकडाउनको अवस्थामा रहेका बेला प्रधानमन्त्री ओलीले राजनैतिक दल विभाजन गर्न सजिलो हुने गरी राजनैतिक दल सम्बन्धी अध्यादेश र संवैधानिक परिषद सम्बन्धी 2 अध्यादेश जारी गरेका थिए। जति बेला नेकपा भित्रको विवाद उत्कर्षमा थियो, पार्टीभित्र सबै कमिटीमा आफू अल्पमतमा परेपछि उनले पार्टी फुटाउन सजिलो हुने गरी राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएका थिए भने लामो समयदेखि संवैधानिक आयोगहरूमा रिक्त पदमा आफू अनुकूलका व्यक्तिहरूलाई राख्ने उद्देश्य सहित प्रतिपक्षी दलका नेता बिनै संवैधानिक परिषदको बैठक बस्न सक्ने र आवश्यक निर्णय गर्न सक्ने गरी अध्यादेश ल्याएका थिए, जुन अध्यादेश सरको विरोधपछि वैशाख 12 गते फिर्ता लिएका थिए। निर्णय नम्बर 2, सभामुखलाई समेत थाहा नदिई संसद अधिवेशनको अन्त। गत असार 18 गते प्रधानमन्त्री ओलीले संघीय संसदको बजेट अधिवेशन 81 अन्त गरे, यतिसम्म कि सभामुख अग्निप्रसाद सापकोटा आफ्नै पार्टीमा समेत कुनै छलफल नै नगरी बजेट अधिवेशनको अन्त गरेका थिए। जति बेला मुलुक कोरोना भाइरसबाट उच्च जोखिम बढ्दै थियो र संसदबाट धेरै कानुन र विधेयकहरू पास गर्नुपर्ने थियो। निर्णय नम्बर 3, कोरोना महामारीका बेला जनताको निशुल्क परीक्षण नगर्ने निर्णय। मुलुकमा कोरोना संक्रमितहरूको संख्या बढ्दै जाँदा र मृतकको संख्या समेत बढिरहेको अवस्थामा गत असोजमा सर्वसाधारणको सरकारले कोरोना परीक्षण नगर्ने र अस्पतालमा उपचार गर्दा अग्रिम रकम जम्मा गर्नुपर्ने निर्णय गरेका थिए। उक्त निर्णयको पनि चौतर्फी विरोध भएपछि अन्ततः पुनः फिर्ता लिएका थिए। निर्णय नम्बर 4, फेरि संवैधानिक परिषद सम्बन्धी अध्यादेश। गत वैशाख 8 गते ल्याएर फिर्ता गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश गत मङ्सिर 30 गते पुनः विपक्षी दलका नेता सभामुख बिनै पनि संवैधानिक परिषदको बैठक बसेर निर्णय गर्न सक्ने गरी अध्यादेश ल्याए र राष्ट्रपतिबाट तत्काल प्रमाणीकरण गरेर बैठक समेत बसेर विभिन्न संवैधानिक आयोगहरूमा रिक्त आयुक्त तथा अन्य पदाधिकारीहरू समेत नियुक्त गरे। निर्णय नम्बर 5, पुस 5 गते संसद विघटन। पार्टीभित्र विवाद चर्किँदै गएपछि गत पुस 5 गते प्रतिनिधि सभा नै विघटन गराए। अहिले पार्टीमा समेत विभाजन भइसकेको छ, तर अब औपचारिक रूपमा घोषणा हुन मात्रै बाँकी छ। यी सबै घटनाक्रम हेर्दा र प्रधानमन्त्री ओलीले गरेका पछिल्ला निर्णयहरूलाई मात्रै हेर्ने हो भने पनि उनी आफ्नै स्वेच्छाचारी र सन्कीका भरमा आफू अनुकूल निर्णयहरू गर्दै गएको पुष्टि हुन्छ। हो, ओलीले सनकका भरमा आफ्नो घरमा आगो लगाएर खरानीको व्यापार गर्न खोजिराखेका छन्। जनमतको अपमान गरेर फेरि ताजा जनमतका लागि भन्दै धमाधम संसद विघटन गर्दैछन्। ओलीको यो शैलीले उनको निधारमा त कलङ्कको टिको लाग्ने छ नै, देश समेत सङ्कटमा फस्ने जोखिम बढेको छ। अझै प्रदेश सभाहरू विघटन भए यसले देशलाई ठुलो दुर्घटनामा पुर्याउन सक्छ। हौस् त, आजलाई प्रधानमन्त्री ओलीको सन्कीपूर्ण निर्णय र प्रदेश सभा समेत भङ्ग गर्न लागि प्रसङ्ग यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।